नमो नमः दर्शक वृन्द, म ज्योतिष केशव प्रसाद गौतम हो र ज्योति स्थानमा फेरि एकचोटि हजुरहरूलाई स्वागत गर्दछु। हामीहरूले घरमा पूजा गर्ने गर्दछौँ। पूजा गर्ने क्रममा देवताहरूको साथसाथै पितृहरूको पनि हामीहरूले पूजा गर्दछौँ। हाम्रो पूर्वजहरूलाई पनि हामीले पूजा गर्ने गर्दछौँ। यसै क्रममा हामीहरूले आफ्ना पितृहरूलाई, आफ्ना पूर्वजहरूलाई कहाँ राखेर पूजा गर्नुपर्दछ, देवताहरूको साथमा राखेर पूजा गर्न हुन्छ हुँदैन, अथवा कता राख्नुपर्दछ, के कसरी आफ्ना पितृहरूको पूजा गर्नुपर्दछ र पितृका फोटाहरू, आफ्ना पूर्वजहरूको फोटाहरू कुन दिशातिर राख्नुपर्दछ भन्ने कुराहरू यसै भिडियो मार्फत बताउनेछु। पुरा भिडियो हेर्नुहोला। शास्त्रमा भनिएको छ, देवताहरूले दिएको आशीर्वादलाई पितृहरूले हरण गर्न सक्दछन्, तर यदि पितृहरूले आफ्ना सन्ततिहरूलाई कुनै आशीर्वाद दिए भने त्यो आशीर्वादलाई देवताहरूले चाहेर पनि हरण गर्न सक्दैनन्। अर्थात् पितृहरूले दिएको आशीर्वाद अक्षय हुँदछ, कहिले नाश हुँदैन, कसैले हरण गर्न सक्दैन। त्यसैले हामीहरूले आफ्ना पूर्वजहरूको, आफ्ना पितृहरूको दैनिक पूजा गर्नुपर्दछ। देवताहरूलाई पूजा गर्दाखेरि पितृहरूको पनि पूजा गर्नुपर्दछ र पितृहरूलाई पूजा गर्नुभन्दा पहिला आफ्नो नित्य कर्महरू गर्नुपर्दछ, स्नान आदि कर्म गर्नुपर्दछ, आफ्नो नित्य गायत्री मन्त्रको जाप, आफ्नो दीक्षा मन्त्रको जाप, सूर्यलाई अर्घ आदि प्रदान गरिसकेपछि बल्ल देवताहरूको पूजा गर्नुपर्दछ। देवताहरूको पूजा गरिसकेपछि बल्ल पितृहरूको पूजा गर्नुपर्दछ। देवताहरूलाई पूजा गर्ने स्थलमा एकै ठाउँमा पितृहरूको फोटाहरू अथवा पितृहरूलाई राखेर पूजा गर्नु हुँदैन। देवताहरूलाई पूजा गर्ने ठाउँकै दक्षिणतिर केही पर पितृहरूको फोटो अथवा पितृहरूलाई राखेर पूजा गर्नुपर्दछ। देवताहरूको पूजा गर्ने स्थलदेखि धेरै टाढा लानु पर्दैन। यति हो कि पितृहरूलाई पूजा गर्दाखेरि चढाएका जौँतिलहरू, फुलहरू कुनै कारणले देवताको पासमा नपुगोस्, देवतालाई पूजा गर्ने स्थलमा नपुगोस्, देवताहरूसँग त्यो फुल अथवा जौँतिलहरू नछोइयोस् भन्नको लागि मात्रै पितृहरूलाई अलग राख्ने गरिन्छ। अनि पितृहरूलाई पूजा गर्नुभन्दा पहिला पहिलो दिनमा पितृको फोटामा लगाएको चन्दनलाई हटाउनु पर्दछ। कुनै सफा कपडाले, शुद्ध कपडाले पुस्नु पर्दछ। पितृका फोटाहरूलाई सफा शुद्ध तरिकाले राख्नु पर्दछ। अनि पितृहरूको लागि छुट्टै दियोको व्यवस्था गर्नुपर्दछ। हामीहरूले देवताको पूजाको लागि जस्तो प्रकारले दियोको व्यवस्था गर्दछौँ, बत्तीको व्यवस्था गर्दछौँ, त्यस्तै प्रकारले पितृहरूलाई पनि छुट्टै दियोको व्यवस्था गर्नुपर्दछ। एउटा कलशमा शुद्ध जल राख्नुपर्दछ पितृहरूको लागि भनेर। अनि बल्ल आफ्ना पितृहरूको पूजाको आरम्भ गर्नुपर्दछ। सबैभन्दा पहिला पितृको फोटामा पहेँलो चन्दन लगाइदिनु पर्दछ। अनि पितृहरूलाई जौँतिल आदिले पूजा गर्नुपर्दछ। राम्रा सुगन्धित पुष्पहरू पितृलाई अर्पण गर्नुपर्दछ। अनि आफ्ना पितृहरूलाई धूप दीप नैवेद्य आदि अर्पण गरेर प्रणाम गर्नुपर्दछ, ढोगिदिनु पर्दछ। अनि आफ्ना पितृहरूको, आफ्ना पूर्वजहरूको फोटालाई हेरेर श्रद्धा भक्तिपूर्वक मनमा प्रार्थना गर्नुपर्दछ। पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।